यो व्यवस्थापन गर्न नसक्ने यिनले त सक्दैनन्। न बुद्धि छ, न चेतना छ, न राम्रो पढेका छन्, न यिनले विश्वभरि त्यो रक्सी खाना मात्रै घुम्छन्। यिनीहरू विश्वका विभिन्न देश गएर त्यहाँ कसरी विकास गरेछन्, सानो देश भए पनि कसरी काम गर्दा रहेछन् भन्ने ज्ञान लिएर त आउँदैनन्। उहाँ अब कतिौं पटक असफल प्रधानमन्त्री हुने भन्ने मात्रै प्रश्न हो। शेरबहादुर देउबाज्यू होस् कि केपी ओलीज्यू होस्, देशको शक्तिशाली प्रधानमन्त्री हो नि त देउबाई। अब दोस्रो बैठक पुस 6 गते बस्दैछ, त्यतिखेर एमसी टेबल हुने सम्भावना प्रबल भएको हो। त्यहाँ तपाईँको बानेश्वरमा त त्यसरी चाहिँ आफ्नो टाउको फुटाउन तयार हुने नागरिकहरू एमसीसी जहाँ फिल्डमा चाहिँ तपाईँको यसले कामहरू सुरु गर्छ नि, त्यहाँ हरेक दिन मान्छे चाहिँ आफ्नो टाउको फोड्न तयार छन् भने तिनको टाउको फोड्न तयार छैनन् नागरिक। एमसीसीका जहाँ निर्माण हुनेछन् ती निर्माण हुने ठाउँहरूमा हामी सुरुकै दिनदेखि अवरोध गर्छौँ। सुरुकै दिनदेखि त्यहाँ यदि सरकारले जबरजस्ती गर्यो भने त्यहाँ अनिष्ट हुन्छ। कस्तो अनिष्ट भन्ने हुन्छ? निर्माण सम्पन्न हुन दिनुहुन्न? निर्माण सम्पन्न हुन सक्दैन। हामी अहिले पनि के गर्नुहुन्छ? निर्माण भयो भने त्यो ध्वंस हुन्छ तत्कालै। त्यो त गैर कानुनी होला नि त। त्यो त गैर कानुनी होइन, नेपालको संविधानको आतंकवादको एउटा रूप हो नि त। फेरि आतंकवाद होइन। विश्व दुनियाँबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकबिन, नेपाली कङ्ग्रेसमा देउबाको पुनरागमन सँगसँगै अब कङ्ग्रेस कतातिर जाला त? साँच्चीकै के कङ्ग्रेसभित्र हिजोको दिनमा युवा नेताहरूले भने चाहिँ अब कङ्ग्रेस सिद्धिने मार्गमा त छैन? आज हामी नेपाली कङ्ग्रेसमा देउबाको पुनरुदयदेखि लिएर एमसीसीको विषयमा गहन रूपमा अध्ययन गर्नेछौँ। हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ। स्वागत नेपाल सर, नमस्कार। नमस्कार। अब नेतृत्व परिवर्तनको कुरा जति पनि भए पनि कङ्ग्रेसमा त्यो देखिएन होइन? व्यवहार र वास्तविकतामा फरक भयो। एकदमै हो, एकदमै देखिएन। कङ्ग्रेसले नेतृत्व परिवर्तन चाहेकै रहेनछ भन्ने त बुझ्यो नि त अहिले आएर कङ्ग्रेस देउबाको पुनरागमनलाई। त्यो नेतृत्व परिवर्तनको माग थिएन, त्यो मैले पनि खान पाउनुपर्छ भन्ने मात्रै रहेछ। होइन, कङ्ग्रेस विरुद्ध अथवा देउबा विरुद्ध हिजो त एक किसिमको मोर्चाबन्दी नै भएको थियो नि त। देउबाबाट अब पार्टी चल्दैन, देउबा पुनरागमन हुनु भनेको कङ्ग्रेस सिद्धिनु हो भनेर सम्म युवा नेताहरूले भने। तर त्यो वास्तविकता रहेनछ। प्रकाशमान सिंहलाई हेर्नुहोस्, विमलेन्द्र निधिलाई हेर्नुहोस्। एकदमै अब सिंह थर जुन छ नि, उहाँको पिताजी गणेशमान सिंहको लिगेसी बोकेको प्रकाशमान हुनुहुँदो रहेनछ। अनि सिंह हुनुहुँदो रहेनछ। सिंह होइन, सिंह भएको घुमेको सिंह भएको हुन्छ नि एउटा। यो गणेशमान सिंहज्यूले नेपाली जनता भेडा रहेछन् भनेर भन्नुहुन्थ्यो। जनता भेडा होइन रहेछन्, उहाँका पुत्रको हकमा पो लागु हुँदो रहेछ। भेडो नै बन्नुभयो नि त अन्तमा। तर गणेशमान जसलाई राजाले प्रधानमन्त्री बनाउँछु भन्दा उहाँले कृष्णप्रसाद भट्टराईलाई अवसर दिनुभयो, आफू अगाडि बढ्नु भएन, त्यागी नेता हो। अब मलाई प्रधानमन्त्री दिनुहुन्छ र त्यसकारण म फेरि पुरानै प्रवृत्तिलाई समर्थन गर्छु भनेर उहाँले भन्नुभएको पनि मिडियाहरूमा आयो। त्यो कति सत्य हो होइन भने खण्डन गर्नुहुन्छ होला। तर जम्मामा के देखियो भने यो पुरानो नेतृत्वको विरुद्धको मोर्चाबन्दी थिएन। त्यो थियो के भने निरन्तर रूपमा शेरबहादुर देउबाज्यूले मात्रै खानुभएको कुरामा असन्तुष्टि रहेछ, त्यति मात्रै हो। हुन त अर्को उहाँको विरुद्धमा खडा भएको सभापतिहरूको उम्मेदवारहरूले जितेको भए पनि कङ्ग्रेस हिँड्ने बाटो यही संसदीय भाष हो, योभन्दा नयाँ बाटो त केही पनि थिएन। तरै पनि एउटा अपेक्षा के गर्न सकिन्थ्यो भने कम्तीमा राप्रपाको जस्तो एउटा केही प्रभाव। धेरै अपेक्षा गरिएको थियो नि त राप्रपाको जस्तै नेतृत्व हस्तान्तरण हुन्छ कि भनेर। एकदमै यो सबै कुरा जति अपेक्षा कार्यकर्ताहरूबाट थियो, जति अपेक्षा अरू पार्टीकाहरूबाट पनि थियो, अब क्रमशः पार्टीहरूभित्र नेतृत्व हस्तान्तरणको चाहिँ वैधानिक प्रक्रियाबाटै सुरु हुनेछ भन्ने ठानिएको थियो। भनेपछि सेटिङ र सौदाबाजीको पुनरागमन हो देउबाको। निरन्तरता सौदाबाजीको। हिजो उहाँ पनि सौदाबाजीबाटै आउनुभएको थियो, शेरबहादुर देउबाज्यू पनि। र अहिले पनि नयाँ भनिएको पुस्ता, मैले यहाँसँगकै एउटा कुराकानीमा भनेको थिएँ, तपाईँले जसलाई नयाँ पुस्ता भन्दै हुनुहुन्छ त्यो नयाँ पुस्ता होइन है, त्यो पुरानै हो। मान्छेहरू चाहिँ आफूले भ्रष्टाचार गर्न नपाएको कारणले मात्रै भ्रष्टाचारको विरोध गर्ने, आफू गरिब हुनु परेको कारणले मात्रै धनीहरूको विरोध गर्ने, अरूहरूको लुटेर खाने, सके नसके तपाईँको चाहिँ विद्रोहको नाममा अन्य प्रकारका वितण्डाहरू मचाउने जो प्रवृत्ति छ नि, त्यो प्रवृत्ति संसदीय दलहरूमा यस्तो भइ नै रहन्छ। तर अहिले
अर्को एउटा महत्त्वपूर्ण कुरा छ, जस्तो विमलेन्द्र निधिज्यूलाई गएको र प्रकाशमान सिंहज्यूलाई गएको भोट पनि फेरि बढेर चाहिँ शेखर कोइरालाज्यूको लागि आएको छ नि, 100 भन्दा बढी मत हो बढेको छ। त्यो 153 मत हो जस्तो लाग्छ मलाई, होइन? त्यत्रो मत बढ्नु भनेको चाहिँ तिनीहरूले प्रकाशमान सिंह र विमलेन्द्र निधिको पुरानै रवैयाको र उहाँहरूको चाहिँ सौदाबाजीको विरोध गरेका हुन्। हो, यो सौदाबाजी मात्रै थियो। सौदाबाजीलाई मान्छेहरूले अब असल नेतृत्व आउन लाग्यो भनेर जो बुझेका थिए, जसले भोट हालेनन् शेखर कोइरालालाई, तर भोट हाले जसले प्रकाशमान सिंह र विमलेन्द्र निधिज्यूलाई, उनीहरूले पश्चाताप पनि गरेका रहेछन्। यो पश्चातापको प्रदर्शन चाहिँ शेखर कोइरालाज्यूलाई बढेको मतबाट भएको छ। अब हामीले यसलाई चाहिँ बाहिरबाट अन्य पार्टीभित्र के हुन्छ भनेर खास हेर्नु ठिक हुँदैन। हामी जस्तो उन्नत लोकतन्त्र पार्टीको तर्फबाट यो धारणा होइन है। हामीले अहिले प्रवृत्तिलाई चाहिँ पार्टीको मूल्याङ्कनका आधारमा विश्लेषण गर्छौँ, तर वैयक्तिक रूपमा चाहिँ हाम्रो भनाइ केही पनि छैन। उहाँहरूको व्यक्तिगत सन्दर्भमा चाहिँ हाम्रो भनाइ केही पनि छैन। त्यहाँ शेरबहादुर देउवाज्यू आउनुभए पनि, प्रकाशमान सिंह, विमलेन्द्र निधि, शेखर कोइरालाज्यू आउनुभए पनि मूल प्रवृत्ति एउटै हो। तर पनि कार्यकर्ताहरूले अघि यहाँले प्रश्नमा भन्नुभयो जस्तो त्यो एउटा सौदाबाजी थियो, असन्तुष्टिको प्रदर्शन थियो र आफूले चाहिँ खान नपाएको कुराको विरोध थियो। अब तपाईँलाई पनि खान दिइन्छ भनेर भन्नुभयो, त्यसकारण मैले उता भोट हाल्नका लागि चाहिँ निर्णय गरेँ र मलाई भोट हाल्नेहरूले फेरि उता हालिदिनु शेरबहादुर देउवाज्यूलाई भनेर प्रकाशमान सिंहज्यूले भन्नुभयो नि। तर यतिको वर्षसम्म गणेशमान सिंहज्यूले भन्नुभएको नेपाली जनता भेडो हो भनेर जो अभिव्यक्ति थियो, त्यो अभिव्यक्ति नेपाली जनताका लागि होइन। संसदीय व्यवस्था मान्ने उहाँका चाहिँ पुत्र प्रकाशमान सिंहज्यूका हकमा 1 नम्बरमा लागू हुन्छ। त्यसपछि अरू सबै संसदीय व्यवस्थाका नेता कार्यकर्ताहरूका हकमा लागू हुन्छ। जनता चाहिँ त्यति भेडो छैन। भनेपछि आफैले खान आफ्नै दुनो सुझाउनको लागि जुन हिसाबले सौदाबाजी गर्नुभयो नि प्रकाशमान सिंहले, त्यो नेपाली जनताले त्यसलाई कसरी हेरेका हुन सक्छन्? जनताले चाहिँ अत्यन्त यसलाई एउटा तपाईँको चाहिँ विस्मयादिको रूपमा हेर्छन्। जनताले यसलाई चाहिँ वास्तवमा अहिले सामाजिक सञ्जालहरूमा हेर्नु उहाँप्रतिको विश्वास त घट्यो नि त अब नेपाली जनता। हो, उहाँप्रतिको विश्वास घट्यो। त्यसै गरिकन तपाईँको चाहिँ अस्ति माधव कुमार नेपालले गएको निर्वाचनमा उहाँलाई साथ नदिएको भए त रविन्द्र मिश्रले हराइदिनु भएको थियो। उहाँलाई हराइदिनु भएको थियो। उहाँलाई भोट नदिएर त मान्छेहरूले वास्तवमा जतिले दिएनन्, होइन, अरूहरूलाई दिए, प्रकाशमान सिंहज्यूलाई नदिएर, त्यो त सही निर्णय रहेछ नि त। अब अर्को कुरा सँगसँगै फेरि यसमा के पनि जोडिन्छ भने एकजना अहिले नेपाली कङ्ग्रेसको प्रवक्ता रहनु भएको युवा नेता विश्वप्रकाश शर्माज्यू, उहाँले दिनुभएको अभिव्यक्तिलाई पनि उहाँकै कार्यकर्ताहरूले साँच्चै हामीलाई पनि नराम्रो लाग्ने गरी उहाँले पनि भन्नुभएको छ, हो प्रकाशमान सिंह जता म पनि त्यतै। अनि अब यो भएको हुनाले प्रकाशमान सिंहज्यू शेरबहादुरज्यूप्रति अनि शेरबहादुरज्यूको प्यानलमा नरहनु भएको विश्वप्रकाशज्यूलाई किन भोट दिएछौँ भनेर पश्चाताप गर्नु त उहाँका कार्यकर्ताहरूले स्वाभाविक हो नि। आफ्नै फिलोसफी, आफ्नो दर्शन त बोकेका रहेनछन् नि त। दर्शन त के छ र? दर्शन त चुनाव जसरी पनि जित्ने, चुनावमा भएको खर्च असुल्ने, अर्को चुनावका लागि फेरि पैसा बटुल्ने, त्यो बाहेक के छ र दर्शन संसदीय व्यवस्थामा? त्यति नै होइन र अहिलेको यो चुनावी प्रक्रिया हामीले ठानेको चाहिँ प्रजातन्त्र नामको तपाईँको भुलभुलैया तन्त्र जुन छ, यसको विशेषता त त्यति नै हो नि। अब देउबाको पुनर्आगमन सँगसँगै अब उहाँले भन्नुभएको छ नि त, मैले कङ्ग्रेसलाई फेरि शक्तिशाली बनाउँछु, अब पार्टी सुधारेर मैले अगाडि लग्छु भनेर प्रतिबद्धता जनाउनु भएको छ। अब त्यही अनुसार उहाँ अगाडि बढ्नु होला भन्ने अवस्था छ। ओके, अब पार्टीहरू शक्तिशाली हुनु भनेको अहिलेको हकमा चाहिँ जनता कमजोर हुनु हो भन्ने देखिएको छ। हेर्नुहोस् है, किनकि पार्टी शक्तिशाली हुन्छ, पार्टीको कार्यकर्ता शक्तिशाली हुन्छ, पार्टीको मन्त्री शक्तिशाली हुन्छ र नागरिकका चेलीबेटीहरू बलात्कृत हुँदाखेरि त्यो शक्तिशाली पार्टीको गृहमन्त्री वा अन्य मन्त्रीहरूसँग राम्रो सम्पर्क छैन भने चेलीबेटी बलात्कृत भएको विरुद्धमा जाहेरी दरखास्त पनि दर्ता हुँदैन। अनि सदिक्षा वास्तोलाले आफ्नो दाजुको हत्या भएको विषयमा पहिला आन्दोलन गर्नुपर्छ अनि मात्रै जाहेरी दरखास्त दर्ता हुन्छ। त्यहाँ बर्दिवासमा हाम्रो नेउपाने ज्यू होइन को हत्या हुन्छ अनि मात्रै बलात्कारपछि हत्या भएको चेलीको बारेमा चाहिँ जाहेरी दरखास्त दर्ता हुन्छ। यो सबै
पार्टीहरू बलियो भएको, जनता निर्बलियो भएको, जनता कमजोर भएको कुराको प्रमाण हो। र लोकतन्त्रमा पार्टीलाई शक्तिशाली बनाउँछु भन्ने व्यक्ति जनताको विरोधी हो। जनविरोधीहरूले यसो भन्छन्। अहिले शेरबहादुर देउवाज्यूले म पार्टीलाई बलियो बनाउँछु भन्नुको अर्थ जनतालाई कमजोर बनाउँछु भन्नु हो। र पार्टी बलियो बनाउने होइन, जनतालाई बलियो बनाउन कसरी सकिन्छ? त्यसरी सकिन्छ जसरी हाम्रो सरकारको प्रमुख हरेक जनताको एक एक भोटलाई निर्णायक बनाएर त्यो भोटबाट चुनिएर आउँछ। सांसदहरूबाट चुनिएर आउने प्रधानमन्त्रीबाट मुलुक बलियो हुँदैन, किनकि त्यो सांसदहरू खरिद बिक्रीमा परेर गर्छन्। यसो भएको हुनाले उहाँले पार्टीलाई बलियो बनाउँछु, शक्तिशाली बनाउँछु भन्नुको अर्थ फेरि पनि हाम्राहरूले मात्रै खान पाउने व्यवस्था बनाउँछु भनेको बाहेक यसको अर्थहरू के छ र? हैन, कांग्रेसभित्र देउबाको आलोचना हिजोको दिनमा भयो, तर अन्ततोगत्ता जसले आलोचना गर्यो उनीहरूले देउबालाई समर्थन दिए। अब अहिले आएर आर्जु देउबाले पनि भन्नुभएको छ नि त, प्रधानमन्त्री शेरबहादुर देउबा जस्तो सफल प्रधानमन्त्री मैले देखेको थिएन भनेर भन्नुभएको छ। अब यो पटक सफलताको हासिल गर्नुभएको हो उहाँले। अचम्म लाग्छ। मान्छे अलिकति फिलोसफिकल्ली हेर्ने हो भने उहाँ अब कतिौं पटक असफल प्रधानमन्त्री हुने भन्ने मात्रै प्रश्न हो। शेरबहादुर देउबाज्यू होस् कि केपी ओलीज्यू होस्, देशको शक्तिशाली प्रधानमन्त्री हो नि त देउबा। त्यही त। अब शक्तिशाली, शक्ति भनेको के हो? उहाँसँग शक्ति छ, उहाँले चाह्यो भने देशलाई जस्तोसुकै मोडबाट पनि अगाडि बढाउन सक्नुहुन्छ। विकासको मोड हुनसक्छ अथवा जे पनि हुनसक्छ। हो, त्यो हुन सक्दो रहेछ भन्ने अहिले पटकसम्म उहाँ कतिौँचोटि प्रधानमन्त्री हुनुभयो अनि के कुरामा उहाँले चाहिँ सफलता दिलाउनु भयो मुलुकलाई, होइन र? प्रश्न अब उहाँ कतिौँ पटक सफल प्रधानमन्त्री होइन, कतिौँ पटक अक्षम हो भनेर प्रमाणित हुने भन्ने बाहेक अर्को प्रश्न छैन। भनेपछि पार्टीभित्र उहाँलाई सफल भन्नुको पछाडिको कारण के हो? त्यो सफलता चाहिँ निर्वाचनमा एउटा भनिन्छ कि डेमोक्रेसी इज नट टु कास्ट द भोट बट टु काउन्ट इट भन्छ। लोकतन्त्र भोट हाल्नु होइन, भोट गन्नुमा छ भन्छन् कि। अहिले एक प्रकारको गनाइ मात्रै हो यो भोट जो छ, त्यो संसदीय निर्वाचनको होस् कि पार्टीको आन्तरिक निर्वाचनमा होस्। तर उहाँले शेरबहादुर देउबा अब सफल प्रधानमन्त्री भनेर कसले भन्नुभयो? उहाँको श्रीमतीले भन्नुभयो, जो थपक्क टिपेर लिएर आएर चाहिँ तपाईँको आरक्षणको कोटामा हुनुहुन्छ। आरक्षणमा को हुनुहुन्छ? नेपाली कांग्रेसका नेता विनोद चौधरी, अर्को नेता एमालेको होला सायद कि त्यहीँको थाहा छैन, हाम्रो उमेश श्रेष्ठज्यू, अर्को एमालेको नेता के मोतीलाल दुगड। तपाईँ हेर्नुहोस्, पार्टीभित्र यी मान्छेहरू जो छन्, एउटा व्यवसाय पनि राजनीतिमा आएर सफलतापूर्वक गर्न सक्छ, तर आरक्षणमा किन भन्ने मात्रै प्रश्न हो मेरो। व्यवसायी आउनुपर्छ, प्रोफेसर आउनुपर्छ, पत्रकार आउनुपर्छ, सबैले राजनीतिमा योगदान दिनुपर्छ। तर अदालतले यत्तिकै भनेको रहेनछ। सर्वोच्च अदालतले माननीय न्यायाधीश आनन्द मोहन भट्टराईज्यू र अर्को एकजनाको न्यायाधीश हुनुहुन्छ, म माफी चाहन्छु नाम बिर्सिएँ, उहाँहरूले यो आरक्षण तरमारा वर्गको भयो भनेर फैसलामा लेख्नुभयो। अहिले तरमारा वर्गहरू हेर्नुहोस् त पार्टीमा, अनि शक्तिशाली त यिनै व्यवसायीलाई, अर्बपति खर्बपतिहरूलाई लिएर आएपछि पो शक्तिशाली भइँदो रहेछ। शक्तिशाली तपाईँको निर्धन, निमुखा, कमजोर नागरिकलाई बनाउने हो कि यिनीहरूलाई बनाउने हो? अनि शेरबहादुर देउवाज्यू सफलतम प्रधानमन्त्री हो भनेर आरक्षणमा आउनुभएको उहाँको श्रीमतीले भन्नु र तपाईँ हामी सामान्य सडक पेटीमा मकै पोलेर गुजारा गरिरहेकी एउटी आमाले भन्नुमा चाहिँ सफलताको मूल्याङ्कन हुन्छ। एउटा तपाईँको झुण्ड जो मुलुकको राज्यकोषलाई पाकेटमारी गर्छ, तिनीहरूकै आफ्ना कार्यकर्ताले आफ्नो बोसलाई यो सफल हो भनेर भन्नुलाई हामीले निर्णायक रूपमा सफल हो भनेर बुझ्न मिल्छ र मिल्दैन? उहाँको त कामै त्यही हो नि, होइन र? त्यसो भए अब कांग्रेस आगामी निर्वाचनमा देउबाले भने चाहिँ पहिलो पार्टी बन्न सक्ने आधार तय भएको हो? पहिलो पार्टी वा अन्तिम पार्टी जोसुकै भए पनि संसदीय व्यवस्था रहन्जेलसम्म त्यसको केही अर्थ छैन। तर पनि लेखाजोखाको प्रणालीमा त हामी छौँ। हामीले संसदीय व्यवस्था विरुद्ध चाहिँ बोलिरहे पनि यही व्यवस्थाभित्र पनि विश्लेषण त गर्न पर्यो। यहाँले प्रश्न गरिसकेपछि त्यो के हो भने, यदि नेपाली कांग्रेसभित्र अब अन्तर्घात भएन भने
यो अहिलेको पार्टीको आन्तरिक चुनावले अन्तर्घातका सम्भावनाहरूलाई एकदम धेरै देखाएको छ। त्यो झापादेखि लिएर पश्चिम डडेलधुरा कञ्चनपुरसम्म देखिएको छ। यसले अन्तर्घातको सम्भावना यो पटक सबैभन्दा बढी नेपाली कङ्ग्रेसभित्र हुने एउटा पूर्व चाहिँ विश्लेषणहरू आइसकेका छन्। यसर्थमा कङ्ग्रेस पहिलो पार्टी भएन भने मात्रै हो, नत्र चाहिँ कम्युनिस्ट नामका पार्टीहरू फुटेको। अब जे भए पनि, जसरी भए पनि, प्रवृत्ति जे आए पनि आन्तरिक एउटा प्रजातन्त्रको अभ्यास संसदीय विकृत स्वरूपको भए पनि नेपाली कङ्ग्रेसले गरेको कारणले चाहिँ नेपाली कङ्ग्रेस अगाडि आउन सक्छ। एमाले र अरू कम्युनिस्ट पार्टी माओवादीहरू भन्दा यस्तो चाहिँ देखिन्छ। यो तत्कालको अहिलेको चाहिँ एउटा सांख्यिक न्युमेरिकल चाहिँ एनालिसिस गर्ने हो भने, तर यसको अर्थ के छ र? फेरि पनि यस्तै हुने होइन। फेरि पनि देशघातीहरूले विदेशीहरूसँग नै सन्धि सम्झौता गर्ने हुन्। फेरि एमसीसीको सम्झौताको चौतर्फी विरोध भइरहेछ, तर उनीहरू चाहिँ एकदमै एमसीसीको पक्षमा बोलिरहेका छन्। अब हिजो मात्र धरपकड भयो, दोहोरो भिडन्त भयो, बानेश्वर एक किसिमको रणभूमि बनेको थियो। एमसीसीको विरोधीहरूलाई सरकारले अथवा गृहले कुन दृष्टिकोणले हेरिरहेछ? अथवा उनीहरूलाई विद्रोह नै गर्नुपर्छ अथवा उनीहरूलाई प्रहार नै गर्नुपर्छ भन्ने त्यो सिद्धान्तबाट अगाडि बढाएको छ। एमसीसीको विरोधमा उत्रिनु भएको साथीहरूलाई हिजो जो चाहिँ एक खालको दमन भयो, त्यो दमन जस्तै र त्योभन्दा अझ कडा दमन हामी भोगिरहेका छौँ। हामीलाई अहिले पनि एमसीसीको विरोध गरेको मात्रै कारणले मुद्दा चलाइएको छ। हामी अहिले पनि तारिख खेपिरहेका छौँ। हामी देशभरिका लगभग 91 जना साथीहरू अहिले तारिख खेपिरहेका छौँ। यस पूर्वका चाहिँ सबै सरकारहरूबाट हामीलाई चाहिँ मुद्दा दायर गरिएको छ। हिजो पनि दमन भएको छ भौतिक रूपमा। उहाँहरू प्रति भएको त्यहाँ हाम्रो पनि चाहिँ ऐक्यता। धेरै विप्लवका नेताहरू घाइते हुनुभएको छ, प्रकाण्ड नै घाइते हुनुभयो, घाइते हुनुभएको छ, युवा अभियन्ताहरू घाइते भए। एकदमै हामी यसको चाहिँ एकदमै गम्भीर रूपमा खेद व्यक्त गर्छौँ। सरकारको यो अलोकतान्त्रिक अभिव्यक्ति स्वतन्त्रता विरुद्धको हरकत र राष्ट्रघातीहरूको विदेशी तत्त्वसँगको गठजोडबाट भएको यो दमनको पूर्ण रूपमा हामी चाहिँ निन्दा गर्छौँ। अब एमसीसीको विरोधलाई लिएर सरकारले सडकको आवाज नसुन्नुलाई तपाईँ के भन्नुहुन्छ? होइन, उसको आफ्नो जे सरकारको इन्ट्रेस्ट नै एमसी पारित गर्ने हो, सडकबाट जेसुकै होस् हो, उसले त खुलेरै भनेको छ होइन। उसले खुलेरै भनेको छ। हिजो हामीले चाहिँ संसदमा कार्यसूचीमा एमसीसी चाहिँ आउँदै छैन भने अनुसारै एमसीसी कार्यसूचीमा परेन। त्यो नपर्नुको पछाडि चाहिँ सरकारले बाहिर भएको जो एमसीसीको विरुद्धको चाहिँ प्रतिरोध छ, यो प्रतिरोध अझ कडा ढङ्गले आउन सक्छ भन्ने बुझेको छ। त्यसकारण उसले चाहिँ ल्याएको छैन। र सँगसँगै अरू केही विधेयकहरू यौन हिंसा विरुद्धको, चेलीबेटीलाई हुने चाहिँ बेचबिखन विरुद्धको लगायतका अध्यादेशहरू भएको हुनाले हामीले सांसदहरूलाई भित्र प्रवेश गर्ने कार्यक्रममा रोक लगाउने जो थियो त्यसलाई हामीले राम्रै अध्यादेश पास गर्नुपर्ने र एमसीसीलाई नराखेको कारणले रोक्ने कार्यक्रमलाई हामीले चाहिँ हिजो कार्यसूचीमा नहुनुको कारण के लाग्छ? देउवाले त राख्नुपर्छ भन्ने मान्यता राख्नु भएको थियो, भलै गठबन्धनका अरू नेताहरूले त्यसलाई छलफल गर्नुपर्छ भनेर त्यो रोकिएको। अहिलेसम्मको एमसीसी विरुद्धको आन्दोलनको प्रभाव हो त्यो। त्यसकारण उहाँहरूले राख्न सक्नु भएन। र मलाई जहाँसम्म लाग्छ अब चाहिँ यो एमसीसी विरुद्धको जुन प्रदर्शन र यो विरुद्धको आन्दोलन छ, यो आन्दोलन अझ चर्किएर जाने भएको हुनाले सरकारले राख्दैन भन्ने लाग्छ मलाई। र अब सकियो त, अमेरिकनहरूले दिएको चाहिँ जुन डेडलाइन थियो त्यो पनि त 28 गतेपछि त सकियो हैन। पहिलो बैठकमा सम्झौता टेबल गर्न चाहनुहुन्थ्यो देउवाले, तर त्यो भएन। अब दोस्रो बैठक पुस 6 गते बस्दैछ। त्यतिखेर एमसी टेबल हुने सम्भावना प्रबल भएको हो? होइन, त्यो आउँदैन। एमसीसी आउने छैन। एमसीसी आउने बित्तिकै सर्वदलीय बैठकपछि त निर्णय आउला नि त फेरि। अब सर्वदलीय बैठकमा चाहिँ एमसीसी पास गर्नुपर्छ भनेर सर्वसम्मतबाट पास हुँदैन, किनकि सरकारलाई समर्थन गर्ने जति दलहरू छन् ती दलहरूको नै सर्वदलीय बैठक होला। उहाँ मात्रै बसेर गर्ने त होइन होला। अब सर्वदलीय बैठकमा बस्दाखेरि त्यहाँ एमसीसीको विरुद्धमा मत राख्ने एमाले भित्रका र माओवादी भित्रका नेताहरूले पनि प्रवेश त पाउनुहुन्छ होला। त्यसकारण त्यो सर्वसम्मतबाट त पास हुने छैन। र सामान्यतया मन्त्री परिषदको बैठक चाहिँ बहुमत र अल्पमतको आधारबाट गरिँदैन। सर्वदलीय बैठकहरूमा पनि
त्यो एउटा चाहिँ कमन कन्सेन्सस भन्छ नि, साझा सहमति कायम गर्नका लागि गर्ने भएको हुनाले त्यो बहुमत र अल्पमतबाट पनि सर्वदलीय बैठकका निर्णयहरू तय हुँदैनन्। यसो भएको हुनाले त्यहाँबाट सर्वसम्मत जान्छ भन्ने मलाई लाग्दैन। त्यसो भए एमसीसीको विषय कतिन्जेल गिजोलिन्छ नेपालको राजनीतिमा अथवा नेपाली भूगोलमा? एमसीसीको विषय अब चाहिँ लामो जाँदैन। यो कसरी जाँदैन? अमेरिकाले त दबाब दिइरहेको छ नि त देउबाले भन्नुभएको छ मलाई धेरै दबाब छ, अब एमसी पारित गरौँ प्रचण्डजी भनेर उहाँले भनिरहनु भएको छ। त्यो हामीले दबाब दिँदाखेरि नि एकपटक एउटा स्प्रिङलाई अलिकति तल चाहिँ थिच्छौँ, फेरि नसकेर हात गलेर फेरि छोड्छौँ, फेरि दबाब दिन्छौँ, तल थिच्छौँ, फेरि त्यो स्प्रिङ माथि आउँछ र त्यो जतिचोटि तपाईँले गरे पनि त्यसको काम माथि नै आइरहने हुन्छ। एमसीसी विरुद्धको आन्दोलन त्यति नै तपाईँको तीव्रतम ढङ्गले अगाडि बढिरहेछ। अब त नागरिकहरूको चाहिँ नागरिकमा चेतना आयो होइन एमसीसीको विषयमा? नागरिकको चाहिँ एउटा स्पेयरमा, पब्लिक स्पेयरमा चाहिँ एमसीसी वास्तवमा के रहेछ, एमसीसी अब खराब हो भनेर तर्क दिनै पर्न छोड्यो कि अब होइन र। जसले ठिक हो भनेर भनिरहेका छन् उनीहरूलाई ठिक हो भनेर भन्ने आधारहरू पनि छैनन्। ल के कुरा चाहिँ ठिक भनेका छन् भनिदिनुहोस्। विकासको परियोजना हो, अब एमसी पारित हुनु भनेको देशमा आमूल परिवर्तन हुनु हो विकासको रूपमा, अथवा विकासको सञ्जीवनी बुटी हो भनेर भनिरहनु भएको छ नि त कांग्रेसले। भनिरहनु भएको छ। अब हेर्नुहोस् है त, विकासको सञ्जीवनी बुटी चाहिँ अब यसैले नै विकासको मूल फुट्छ अरे। अब विकासको मूल फुट्छ। हेर्नुहोस् है, विकासको मूल फुटाउनलाई हामीले अनुदान भनेर ल्याएको रकमको हरेक दिनको ब्याज तिर्नुपर्छ। त्यहाँ केही राखिएको छ अप्सन्सहरू होइन। हामीले विकास हो भनेर जो ल्याइरहेका प्राकृतिक स्रोत साधनमाथि उनीहरूको कब्जा रहन्छ। हामीले विकास हो भनेर जो ल्याउन खोजिरहेका छौँ उनीहरूकै कुरा मानिदिने हो भने हाम्रा चेलीबेटीहरूलाई उनीहरूले जेसुकै गरे पनि नेपालमा मुद्दा लाग्दैन। अनि विकासको मूल फुटाउने रे, तर हाम्रो देश र हाम्रो देशको सरकारको स्वाधीन र सार्वभौम अर्थलाई हामी गुमाउँछौँ र इन्डियाको सरकारलाई सरकार भन्न बाध्य हुन्छौँ भन्ने कुरो अनुसूची को चाहिँ 2.5मा 5.2मा लेखिएको छ। इन्डियाको सरकारको चाहिँ सम्मतिमा नेपाल सरकारले चाहिँ बुझाउनु पर्नेछ परियोजना रिपोर्ट भनेर भनेपछि यो विकासको मूल फुट्यो होला त। अब हो यसमा चाहिँ जवाफ कृपया कसै न कसैसँग एमसीसीको पक्षमा रहनुहुनेहरूलाई विकासको मूल फुट्छ, यो विकास विरोधीले लगाएको चाहिँ आरोप हो भनेर सपाटमा जवाफ दिने भन्दा बुँदागत रूपमा कसै न कसै एमसीसीको समर्थकसँग एकचोटि सोधेर यहाँको च्यानलबाट देखाइदिनु त। अनि एमसीसीको बारेमा सबैभन्दा लोयल त कांग्रेस छ नि त। कांग्रेसले कुनै पनि हालतमा पारित गर्नुपर्छ भनेर लागि परेको छ। 2017मा एमसीमा सम्झौता गर्ने नै देउबा सरकार हो ज्ञानेन्द्र बहादुर कार्कीले। अब कांग्रेसले नाइ भन्न सक्ने आधार छ अनि बहुमत फिर्ता लैजाऊ भन्न सक्ने आधार छ। ओके, फिर्ता लैजाऊ भन्ने उसँग आधार छैन, किनकि ऊ आफै नै अमेरिकी र इन्डियन अनि युरोपियन युनियन र ब्रिटिसहरू त्यसमा परिहाल्यो को नेपालमा इन्ट्रेस्ट पुरा गर्छु भनेर अनि मलाई प्रधानमन्त्री बनाइदेऊ न भनेर अनि प्रधानमन्त्री बन्नेहरू यिनीहरूबाट त उनीहरूकै हितका लागि काम हुने न हो। उनीहरूले बोल्ने पनि त्यही हो। तर टेक्निकल्ली हेर्नुहोस् त संसदमा बहुमत पुग्छ त हैन। शक्ति र पैसाले त नेपालीहरूलाई अथवा सांसदहरूलाई त प्रभाव पारिहाल्छ नि। हो, त्यसैले इतिहास त्यो हामीसँग हो नि। अब शक्ति, पैसा, विदेशी प्रभावले नेपालका सांसदहरूलाई पनि प्रभावित गर्छ। तपाईँले जो भन्नुभयो महाकाली सन्धि भयो, एकदमै हो, यो भयो। यो नहुने व्यवस्था चाहिँ के हुन्छ त? यसको समाधान चाहिँ के हो त? यिनीहरूको विरोध मात्रै हो त। हैन, व्यवस्था त पछि आउला, त्यो विषयमा एक किसिमको छलफल होला। तर अहिलेको व्यवस्थामा हेरौँ न, एमसी पारित हुने सम्भावना त छ नि त। पैसा र पावरमा त जे पनि सम्भव छ। एमसीसी पास हुनु भनेको त्यहाँ सांसदले हात उठाएर पास भन्नु मात्रै पास हो त। पास भएपछि त्यो फिल्डमा गएर लागु हुनु पर्दैन। त्यहाँ तपाईँको बानेश्वरमा त त्यसरी चाहिँ आफ्नो टाउको फुटाउन तयार हुने नागरिकहरू एमसीसी जहाँ फिल्डमा चाहिँ तपाईँको यसले कामहरू सुरु गर्छ नि, त्यहाँ हरेक दिन मान्छे चाहिँ आफ्नो टाउको फोड्न तयार छन् भने तिनको टाउको फोड्न तयार छैनन् नागरिक, अनि पास हुन्छ त। त्यसो भए प्र्याक्टिकल्ली एमसीसी इम्प्लिमेन्ट नहुन सक्छ भन्ने हुनुहुन्छ त? हो, एकदमै प्र्याक्टिकल्ली एमसीसी वन्ट बी पास, वन्ट बी इम्प्लिमेन्टेड। त्यो भएको हुनाले इट डजन्ट मेक एनी सेन्स द्याट यु विल अनाउन्स फ्रम द पार्लियामेन्ट द्याट अमेरिकाको शक्ति अगाडि कसैले रोक्न सक्छ यदि संसदबाट पारित भयो भने प्र्याक्टिकल्ली हुन्न भन्ने हुनुहुन्छ। अमेरिका त शक्तिशाली देश हो नि, उसले त जे पनि सक्छ नि गर्न। ओके, अमेरिकाले जे पनि सक्छ भनेर कसले भन्यो?
नेपालमा यत्रो सीमा मिचिँदा भारतको अगाडि त हामी केही गर्न सकेका छैनौँ। अब एमसीसी पारित भयो भने त हामी के गर्न सक्छौँ? हेर्नु है त, सीमा मिचिएको विशाल नेपालको सवालमा हामीले नै हाम्रो तुइनबाट यसरी हाम्रा दाजुभाइ म आउँदैछु अहिलेसम्म हिम्मत नभएका मान्छेहरू छन् र पो नसकेको हो त। हामीले सकेनौँ। नेपालको सिमाना काङ्गडादेखि टिस्टासम्म हो। यो सिमाना दाबी गर, यो सिमाना दाबी गर्न अन्तर्राष्ट्रिय अदालतमा मुद्दा लानुपर्छ। यो मुद्दा लानका लागि सरकारले गरेन, अदालतबाट आदेश पाऊँ भनेर हामी स्वयं यो लोकेन्द्र ओलीज्यूको चाहिँ नेतृत्वमा स्वतन्त्र कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा दायर गरेको मुद्दामा अदालतले अन्तर्राष्ट्रिय अदालत गएर यो भूमि प्राप्त गर्ने आधार देखियो, किन नगएको कारण पेश गर भनेर कारण देखाउ आदेश जारी गरेको समाचार यो देशको कुनै पनि ठुला भनेका सञ्चार माध्यमले बजाएन नि त। त्यसो भए त्यसले के प्रभाव देखाएन नि त। अब हेर्नु है त, यसैले अहिलेसम्मको अध्ययन नगरेका मान्छेहरू जो अघिल्लो पुस्ताका छन्, अलिकति ठाउँमा पुग्यो भने, अलिकति पढ्यो भने बटुलेर खाइहालौँ भन्ने मात्रै जो थिए नि, उनीहरूले त्यो अमेरिका भनेकै सबभन्दा शक्तिशाली हो भन्ने ठाने। उनीहरूले यस्ता अभिव्यक्ति पनि दिए कि हामीले अमेरिकाले भनेको मानेनौँ भने सुलेमानी बनाइदिन्छ भनेर सरकारको मन्त्री भइसकेको भनेको एउटा पर्चाकारिता गर्ने मान्छेले पनि भने। अनि तिनकै कुरा मिडियाले दिन्छ, यी हामीले गर्दै गरेको कुराहरू जो वास्तवमा हिम्मतका साथ गरिरहेछौँ र संयुक्त राष्ट्रसङ्घीय तपाईँको चाहिँ अन्तर्राष्ट्रिय अदालतमा हामी जाने आधार बन्दैछ, त्यहाँबाट प्राप्त हुन्छ। यसरी प्राप्त भएका धेरै उदाहरणहरू विश्वमा छन्। अब यसैले हामीले के भन्यौँ भने अन्तर्राष्ट्रिय अदालतमा गइसकेपछि हामीसँग भएका प्रमाणहरू जे छन् त्यो प्रमाणका आधारमा प्राप्त गर्नुपर्ने र जानुपर्ने कारण पनि देखियो। मान्छेहरू कस्तो अचम्मको कुरा गर्छन् भने नि, जस्तो केपी ओलीले त्यो चुच्चे नक्सा बनाउनु भयो नि, चुच्चे नक्सा बनाउँदाखेरि कुनै पनि भूमि दाबी गर्दा एउटा देशको सरकारले के गर्छ भन्ने विचारालाई भनिदिने मान्छे पनि भएनन्, शुद्धि पनि थिएन। तपाईँको र मेरो घरको बिचमा सिमानामा विवाद भयो भने नि कि अदालतले आदेश दिन्छ र त्यहाँ अमिन ल्याएर नापिन्छ। अब अदालतले आदेश दिनु पूर्व पनि तपाईँले एक्लै मेरो सिमाना चाहिँ म कन्फर्म गर्छु भन्ने हो भने तपाईँले व्यक्तिगत रूपमा नै अमिन ल्याएर नापीबाट नपाउन सक्नुहुन्छ कि। अनि त्यसको पनि उसले एउटा चाहिँ नक्सा बनाइदिन्छ, पछि केही पर्यो भने तपाईँले त्यो पनि प्रमाणको रूपमा प्रस्तुत गर्न सक्नुहुन्छ। त्यसै गरी देश देश बिचको सिमानामा समस्या भयो भने नि तपाईँको चाहिँ यो इन्टरनेसनल बोर्डर रिसर्च युनिट भन्ने छ, इब्रू। त्यो इब्रूमा नेपाल सरकारले मात्रै निवेदन दिएर, ओलीले मात्रै निवेदन दिएर त्यहाँका मान्छेलाई ल्याएर कन्फर्म गराएर अनि चुच्चे नक्सा निकालेको भए यो इन्टरनेसनल्ली रिकग्निसनमा लिन मिल्थ्यो कि अन्तर्राष्ट्रिय अदालतले। यति गर्ने त बुद्धि थिएन हैन। अनि इन्डियाले भनिदियो कि यो अनअफिसियल हो। हामीले भनेको के हो भने विधिपूर्वक हामी जाने हो भने नि संसारमा कुनै पनि देश शक्तिशाली, कुनै पनि देश ठुलो छैन। यत्रो तपाईँको अमेरिकाको छेउमा इराकले अमेरिकालाई आछुआछु बनाएको होइन। तर इराक त ध्वस्त पनि भयो नि त। त्यसलाई अब हेर्नु त, सँगसँगै ध्वस्त हुने त अर्को चरणको कुरा होला। हेर्नु है त, वरम न राज्यम न कुराज राज्यम। कुराज्य हुनुभन्दा एकचोटि ध्वस्त भएर केही फरक पर्दैन। त्यसो भए नेपाल अब विकासको यात्रामा नजाने, ध्वस्त हुने कुरा गर्दै हुनुहुन्छ तपाईँ? विकासको यात्रामा नेपाल त्यति बेला जान्छ जति बेला संसारका सबै देशहरूले नेपालीहरूलाई भिजा बन्द गरिदिन्छन्। विकासको यात्रामा त्यति बेला जान्छ जति बेला नेपालले इन्डिया लगायत सबै देश अमेरिकनहरूलाई पनि नेपालमा भिजा रोकिदिन्छ। हैन, ग्लोबलाइजेसनको एजमा तपाईँ भिजा रोकेर कुन चाहिँ सुरुङभित्र पस्ने कुरा गर्नु? म आउँदैछु। ग्लोबलाइजेसनको एजमा उनीहरूलाई चाहिँ नेपालमा आएर सैनिकले बुट बजार्न छुट दिने, अनि तपाईँलाई चाहिँ भिजा प्राप्त गर्न पहिल्यै पैसा जम्मा गर्नुपर्ने, भिजा प्राप्त भएन भने पनि त्यो पैसा पनि तपाईँले फिर्ता नपाउने। यही हो ग्लोबलाइजेसन। हाम्रा लागि मात्रै ग्लोबलाइजेसन, तिनका लागि पनि ग्लोबलाइजेसन हो कि के हो भनेपछि ग्लोबलाइजेसन द्याट हेज टु बी इन रियल सेन्स। ग्लोबलाइजेसनलाई मान्छेले फरक ढङ्गले बुझाएका छन्। यस्तो हुन सक्दैन। ग्लोबलाइजेसन भनेको अमेरिकनहरू नेपाल आउँदा के गर्छन्, डाइरेक्ट प्लेनमा एयरपोर्टमा उत्रिन्छन्, नेपालमा आएर अनि मात्रै ठप्पा लाउँछन्।
भिजाको हो। अब पासवर्ड त शक्तिशाली छ नि, स्ट्रङ पासवर्ड छ नि त। हामी त गरिब देशको पासवर्ड हाम्रो। ओके, अब हेर्नु है त, अब चेतनाको तह अब हेर्नु है त हो। यही खालको कुराहरू नेताहरूले बताए, जसले अध्ययन गरेका छैनन्। बिचराहरूलाई के भनिदिउँ भने, यो त तपाईँको त प्रश्न होइन, तपाईँले अरूको प्रश्न राखेको। यस्तो प्रश्न राख्ने मान्छेहरूलाई हामी अलिकति बुद्धिको बिर्को खोलिदिउँ र के बताइदिउँ भने, भुटानमा अमेरिकन आउँदा होस् कि युरोपियन आउँदा होस्, उसले पहिल्यै कति दिन बस्ने हो, त्यसको हरेक दिनको पैसा कम्तीमा 250 डलर खर्च गर्ने, पहिल्यै पैसा कन्फर्म गरेर जम्मा गरेर मात्रै उसले आउन दिन्छ। नेपालको सगरमाथा हेर्न आउँछन् भने पहिला पैसा जम्मा गर, भिजा कन्फर्म गर, होटल बुक गर, अनि मात्रै आऊ। हामी भुटानमा क्वालिटी टुरिज्म छ भने नेपालमा क्वान्टिटी बेस्ड टुरिज्म छ। अब हेर्नु है त, हो यो भन्न नसक्ने, यो व्यवस्थापन गर्न नसक्ने, यिनले त सक्दैनन्। न बुद्धि छ, न चेतना छ, न राम्रो पढेका छन्, न यिनले विश्वभरि त्यो रक्सी खाना मात्रै घुम्छन्। यिनीहरू विश्वका विभिन्न देश गएर त्यहाँ कसरी विकास गरेछन्, सानो देश भए पनि कसरी काम गर्दा रहेछन् भन्ने ज्ञान लिएर त आउँदैनन्। हैन, ज्ञानको कुरा गर्दा, पढाइ लेखेको कुरा गर्दा, अध्ययनको कुरा गर्दा त देउबा त पढेको व्यक्ति हो नि त। बिचरा त्यस्तो पढाइ पनि पढाइ हुन्छ। लन्डनमा पढ्नु भयो उहाँ। त्यही त भनेको त, कमन सेन्स विदाउट एजुकेसन इज बेटर देन एजुकेसन विदाउट कमन सेन्स। जसको कमन सेन्स छैन नि, त्यसले के गर्छ? त्यसले गएर अघि भनेको जस्तो त्यो विदेशमा जान्छ र रक्सी खाएर मात्रै फर्किन्छ। अघि तपाईँले भनेको प्रश्नमा भुटानलाई जोडेर हेरौँ त सकिँदैन। यो एउटा उदाहरण मात्रै दिएको। विश्वका साना साना देश जसले राम्रो प्रगति गरेका छन्, तिनले आन्तरिक व्यवस्थापन यसरी गरेका छन्। अघि मैले भने जस्तो, अब यो छैन, अध्ययन छैन, केही छैन, अलिअलि थाहा छ भने पनि छोपछाप पारेर लुकाएर अनि उनीहरूको दास बन्नलाई मात्रै हामी गरिब छौँ भनेर भन्ने। त्यसो भए प्रगति र विकासको चरणमा पुग्नको लागि हामी आफै आत्मनिर्भर हुनुपर्छ, विदेशी सहयोगले देश बन्दैन भन्ने तपाईँको। मागेर कहिले धनी भइँदैन, मागेर कहिले धनी भइँदैन। यो सोचले नेपाललाई गरिब बनाएको छ। अब अर्को कुरा बताउँ, हेर्नुहोस् है त, हामीलाई सानैदेखि, मलाई बच्चादेखि यति नरमाइलो लाग्थ्यो, हाम्रो देश सानो देश भनेर पढाइयो, हामी गरिब देशका नागरिक भनेर पढाइयो। तर यो पढाइएन कि संसारमा नेपाल 49औं ठुलो देश हो, भूगोलले त्यही भन्छ होइन र? हामी ल्यान्डलक छौँ, त्यसकारण भूपरिवेष्टित छौँ, त्यसकारण हामी चाहिँ अप्ठ्यारो स्थितिमा छौँ भनेर पढाए। तर संसारको तपाईँको चाहिँ भूपरिवेष्टित देशहरू, तपाईँको चाहिँ स्विजरल्यान्ड पनि भूपरिवेष्टित देश हो त, कसरी प्रगति गर्यो भन्ने कुरो चाहिँ कहिल्यै पढाएनन् कि। हामीले अहिले हेरौँ, विश्वमा नेपाल संसारको सबभन्दा महँगो औषधि लोट सल्लाहको पातको झोलबाट जो तयार हुन्छ, मकवानपुरको बासामाडीमा प्लान्ट छ, 23,000 प्रति भाले अमेरिकी डलर पर्छ। म आफूले पनि त्यसको धेरै वर्ष लिगल कन्सल्टेन्टको रूपमा काम गरेँ। नेपाल संसारको सबभन्दा महँगो उच्च पहाडी भेगको चाहिँ तपाईँको तरकारीको बिउ उत्पादन गर्ने देश हो। नेपाल संसारको सबभन्दा महँगो उच्च हिमाली भेगको चाहिँ भोटे कुकुर उत्पादन गर्ने देश हो। नेपाल संसारको सबभन्दा मसिनो जातिको चाहिँ धानको चामल उत्पादन गर्ने देश हो। नेपाल अहिले यो भन्दा एकदम दुःख लाग्छ। हेर्नु, हामीलाई यस्तो कुराहरू सिकायो कि हामी कमजोर छौँ र गरिब छौँ मात्र भन्ने सिकायो कि पछिल्लो पुस्ताले नि विश्वमा अहिले लिड गर्ने गरिकन काम गरिरहेको छ। तर जिरिन्टोक्रेसी भन्छ, बुढाबुढी तन्त्र इङ्ग्लिसमा, त्यो जेरिन्टोक्रेसी चाहिँ राजनीतिमा मात्रै भयो, त्यसैले यिनीहरूबाट प्रगति हुँदैन। ठ्याक्क प्रगतिकै कुरा गर्दाखेरि एमसिसीको कुरासँग जोडेर हामी कुरा गर्दैछौँ। अब एमसिसीको विषयलाई तपाईँहरू जुन हिसाबले हेर्नु भएको छ त्यो विरोधको नजर हो, अथवा जनताकै हिसाबले हेर्दा पनि त्यो विरोध गरिरहेका छन् जनताले। अब एमसिसी पारित भए पनि त्यो इम्प्लिमेन्ट हुँदैन भन्ने तपाईँको जेस थियो। अब त्यो इम्प्लिमेन्ट हुन नदिनको लागि तपाईँहरू के अवरोध गर्दै हुनुहुन्छ र? हामी चाहिँ पहिलो कुरा त एमसिसीको त संरचना बन्ला नि। नुवाकोटको 398 रोपनी जमिन हामीले योभन्दा अगाडि नै हाम्रो स्वाधीनता सेनानीको तर्फबाट कब्जामा लिएका छौँ। अझै पनि कब्जामा लिनु भएको छ? त्यो अझै पनि कब्जामा छ। एमसिसीले अधिग्रहण गरेको भूमि तपाईँहरूले कब्जा गर्नु? हाम्रो कब्जामा छ त्यो। हामीले त्यति बेलै पत्रकार सम्मेलन पनि गऱ्यौँ, काठमाडौँबाट हामी चाहिँ विभिन्न उसमा चाहिँ बसमै गएर पनि गऱ्यौँ। त्यहाँ पनि हाम्रो चाहिँ स्वाधीनता सेनानीको उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियानको संयुक्त रूपमा चाहिँ हाम्रो आफ्नो क्याम्प छ र त्यो ठाउँ लगायत एमसिसीका जहाँ निर्माण हुनेछन् ती निर्माण हुने ठाउँहरूमा हामी सुरुकै दिनदेखि अवरोध गर्छौँ। सुरुकै दिनदेखि त्यहाँ यदि सरकारले जबरजस्ती गर्यो भने त्यहाँ अनिष्ट हुन्छ। कस्तो अनिष्ट भन्ने हुनुहुन्छ? निर्माण सम्पन्न हुन दिनुहुन्न? निर्माण सम्पन्न हुन सक्दैन। हामी अहिले पनि के गर्नुहुन्छ? निर्माण भयो भने त्यो ध्वंस हुन्छ तत्कालै। त्यो त गैर कानुनी होला नि त। त्यो त गैर कानुनी होइन, नेपालको संविधानको आतंकवादको एउटा रूप हो नि त। फेरि आतंकवाद होइन, कसैले संरचना
इस्टाब्लिस गर्छ त्यसलाई ध्वस्त पार्नु भने हो त ध्वस्त पार्नु भने तपाईले बुझेको पढे लेखेको अध्ययन गरेको व्यक्ति मैले पढेकै कारणले भनेको पढेको मान्छेले यति पढ्न जान्दछ कि नेपालको संविधानको धारा 48 मा के भनिएको छ नेपालको संविधानको धारा 48 मा स्वाधीनताको राष्ट्रिय अखण्डताको सार्वभौम सत्ताको रक्षा गर्नु नागरिकको कर्तव्य हो त्यो कर्तव्यमा आफू मर्न पनि तयार हुनुपर्छ यसैले हामीले संविधानले भने बमोजिम सरकारले भने बमोजिम होइन संविधान मान्छ हामी सरकार होइन त्यो भएको हुनाले पहिलो संविधानले भनेको धारा 48 बमोजिमको नागरिकको कर्तव्य पूरा गर्न यो मुलुकको सार्वभौमिकता स्वाधीनताको रक्षा गर्न हाम्रो सरकार हुँदाहुँदै इन्डियाको सरकारलाई सरकार मान भनेर एमसीसीको अनुसूचीको 5.2 ले भनेको विरुद्धमा हामी एमसीसीका कुनै पनि निर्माणहरू ध्वस्त गर्छौँ यो कानुन बमोजिम हुन्छ संविधान बमोजिम हुन्छ ठिक छ समसामयिक विषयमा केन्द्रित भएर बहसमा सरिक भइदिनु स्वागत नेपालज्यू हार्दिक आभार धेरै धेरै धन्यवाद आभार व्यक्त गर्छु धन्यवाद ज्ञापन गर्छु